बुधवार संसद बैठकपछि संचारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री दिलेन्द्र बडुले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले उठाएको विषयमा सम्बद्ध पक्षको ध्यानकर्षण भइसकेको भन्दै अब धेरै दिन संसदमा गतिरोध नहुने विश्वास व्यक्त गर्नुभएको हो। प्रतिपक्ष दलले संसदलाई फलदायी उपयोगी बनाउन दिनुपर्ने उहाँको भनाइ छ। सर्वोच्च अदालतमा विचाराधीन मुद्दा संसदमा छलफलको विषय बनाउन नहुने तर्फ उहाँले प्रतिपक्ष दल एमालेको ध्यान आकर्षण गराउनुभयो। संसद सुचारु हुँदा उहाँहरूले राख्नुपर्ने विषय र त्यसको जवाब माग्ने ठाउँ पनि पाइन्छ। एकहोरो विरोध मात्रै भयो भने त्यसको जवाब कसले दिने? त्यसकारण जवाब लिनका लागि पनि आफ्नो उठाइरहेको विषयलाई पनि र त्यसभन्दा अतिरिक्त जनताका दैनन्दिक जो समस्याहरू छन् त्यसलाई पनि उठाउने समय उहाँहरूका लागि पनि र अन्यहरूका लागि पनि अवसर हुन्छ र उहाँहरूले अब यो निरन्तरको अवरोधलाई छोडेर आफ्ना विषयवस्तु जुन उठाएका छन् त्यसको जवाब लिने अवसर दिनुपर्छ। संसद चल्नुपर्छ र संसद चल्दा उहाँहरूलाई पनि अन्य जो जनताको प्रतिनिधि बनेर सांसदहरू आएका छन् आज संसदमा त्यो जनताको सार्वभौम संस्था त्यो थलोको उपयोग हुन सकिरहेको छैन। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले सभामुखले प्रमुख प्रतिपक्ष दललाई पक्षपातपूर्ण व्यवहार नगरेको बताउनुभयो। अदालतमा विचाराधीन रहेको विषय संसदमा प्रवेश नदिएर सभामुखले संविधान सम्मत काम गर्नु भएको उहाँले बताउनुभयो। यो ठाउँ अहिले यति जटिल समस्याहरू छन्, स्वास्थ्यको हिसाबले अब कोभिडका नयाँ चाहिँ भेरिएन्टहरू आइरहेको छ, लगायतका जनजीवनका राष्ट्रियताका जनजीविकाका थुप्रै सवालहरू छन्। यसलाई त्यो मात्र होइन, यहाँ चाहिँ महत्त्वपूर्ण विधेयकहरू छन्, यसलाई अगाडि लानु पर्यो भन्ने कुराहरू हो। अब कहिलेसम्म अवरुद्ध हुन्छ भन्ने कुरो त अवरुद्ध गर्ने दललाई सोध्नु पर्यो। सभामुखले अहिले चाहिँ जे गरिराख्नु भएको छ एउटा अदालतमा भएको विषय यहाँ प्रवेश गर्न मिल्दैन, जुन कुरो त संविधानमै उल्लेख छ नि, संविधानमै उल्लेख भएको संविधानको चाहिँ प्रावधानलाई टेकेर उहाँले भनिराख्नु भएको छ भने के चाहिँ पक्षपातपूर्ण कुराहरू भयो? सवाल यहाँनिर हो। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले एमालेले संसदमा गरिरहेको अवरोधलाई मूर्खतापूर्ण बल प्रयोगको संज्ञा दिनुभयो। संसदलाई बन्धक बनाएर राष्ट्रलाई अराजकतातर्फ लैजान खोजेको उहाँले बताउनुभयो। राष्ट्रका अत्यन्त महत्त्वपूर्ण नीतिहरू, कार्यक्रमहरू, बजेटहरू, ऐन कानुनहरू, संकल्पहरू निर्माण गर्ने थलो हो, तर यो थलोलाई नै बन्द गरेपछि र बन्धक बनाएर राखेपछि राष्ट्र कसरी चल्छ? यो राष्ट्रलाई नै चल्न नदिने, राष्ट्रलाई अराजकताको खाडलतर्फ लाने यो चाहिँ एक किसिमको धन्दुकारी प्रवृत्ति र धन्दुकारी प्रवृत्ति भन्नुपर्ने हुन्छ। उहाँले एमाले नेतृत्व धुन्धुकारी प्रवृत्तिबाट ग्रस्त बनेको टिप्पणी पनि गर्नुभयो। राज्य खबरका लागि खबर ब्युरो।